अब लहरो तान्दा पहरो थर्किनेवाला छ। नेपालमा नयाँ आधुनिक जेलेन्स्कीको उत्पादन गर्न खोजिएको छ। वामदेव गौतमको घर कहाँ हो वामदेव गौतमको भनेर घर सोध्दै उनको निवासमा पुग्ने मान्छे पहिलो म हो। दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकताको विषयलाई लिएर गृह मन्त्रालयमा उजुरी दिनुभएका व्यक्ति युवराज सफल यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। रवि लामिछानेका विरुद्ध गृह मन्त्रालयमा उजुरी किन, यो चर्चा बटुल्नका लागि या रवि लामिछानेको राजनीतिक सफलतादेखि नसहेर चाहिँ यो उजुरी भनेर उहाँसँग अब हामी विस्तृत कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्ते। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकताको विषयलाई लिएर उहाँलाई पक्षको पक्षै हुनुहुन्छ। गृह मन्त्रालयमा उजुरी हाल्नुभयो, प्रहरीलाई यो अनुसन्धान किन नगर्ने भनेर तपाईँ त्यहाँसम्म पुग्नुभयो। रवि लामिछानेका प्रति तपाईँको यो विघ्न रिस चाहिँ किन, यो विघ्न कुण्ठा कि आक्रोश कि के हो तपाईँको? रवि लामिछानेसँग रिस, आक्रोश, कुण्ठा जे भन्नुभयो त्यो केही पनि होइन। उहाँले विधि प्रक्रिया र कानुनलाई चाहिँ चुनौती दिनुभएको हुनाले त्यो कानुन विधि प्रक्रियालाई चाहिँ मैले सम्झाउन खोजेको मात्रै हो। रवि लामिछानेका विरुद्ध गृह मन्त्रालयमा उजुरी हाल्ने मान्छे तपाईँ हो? हालेको हो। किन हाल्नुभयो? म एउटा नेपाली नागरिक, म तपाईँको चाहिँ यत्रो वर्ष यो देशमा बसेँ, कति अभावहरू कति कठिनाइहरू पार गर्दै आयौँ हामीलाई, तर पनि यही देशलाई माया गरेर चुत्थै देश भए पनि माया गर्नुपर्छ भन्ने जस्तै गरी हामीले चाहिँ यो देशलाई माया गरेर परिवर्तनको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा जानुपर्छ भनेर हरेक निराशाहरूलाई चाहिँ तपाईँको त्यो एउटा बाटो हो। मैले त्यही कुरा भन्दैछु होइन, मैले तपाईँको चाहिँ हरेक निराशाहरूबाट चाहिँ पाठ सिक्दै हामी अगाडि बढेका छौँ। उहाँ कुनै जमानामा यही देशमा जन्मिनु भयो, यहीँ हुर्किनु भयो, बढ्नुभयो, पढ्नुभयो र 2050 सालमा उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकताको प्रमाणपत्र लिनुभएको रहेछ। यो देशमा हामी परिवर्तनको लागि लड्दै गर्दाखेरि देश छोडेर भाग्ने कुनै एउटा भगौडा जसले आफ्नो मातृभूमिलाई लात हानेर अमेरिकी नागरिकता लिने काम गर्यो, त्यो भगौडा उहाँ टिक्न नसकेर नेपालमा तपाईँको चाहिँ आएको अवस्था थियो र नेपालमा बेरोजगार, भ्रष्टाचार लगायतका समस्याहरू तमाम विकृति विसङ्गति थिए। त्यसका विरुद्धमा चाहिँ पत्रकारको आडमा पत्रकारको परिचय पत्र समेत नलिकन तपाईँको चाहिँ उहाँले काम गर्नुभयो र उहाँ अमेरिका गइसकेपछि उहाँले नेपालको कानुन अनुसारको, नागरिकता नियमावली अनुसारको, नागरिकता ऐन अनुसारको नागरिकता त्याग गरेर त्यसको सूचना निकालेर निस्सा लिएर जानुपर्ने ठाउँमा उहाँले त्यो नागरिकता आफ्नो खल्तीमा हालेर अमेरिकामा जानुभयो। त्यसपछि उताबाट आउँदाखेरि पनि उहाँले नागरिकता पुनर्त्याग त्यागको निस्सा लिएर अमेरिका जानु पर्दैन कि सर? तपाईँ जो गृह मन्त्रालयमा उजुरी लिएर जानु भएको छ, उजुरी लिएर गएको व्यक्तिले अब जस्तो बुझ्नुपर्ने सामान्य कुरा होइन, जस्तो यहाँबाट उहाँले त्यहाँको जस्तो अमेरिकाले दोहोरो नागरिकता स्वीकार्छ, हजुर स्वीकारेको छ होइन, नेपालको उहाँले नागरिकता जुन यहाँबाट त्यागेर यहाँ मैले त्यागेँ भनेर उहाँ मात्रै उहाँको नागरिकता पाउने भन्ने पनि होइन। यस्तो मैले भन्न खोजेको के हो भने होला अमेरिकाको कानुन अलग होला, तर नेपालमा त तपाईँको नागरिकता त्यागेर त जानुपर्छ नि त, यसलाई त स्वीकार्नु, नागरिकता निष्क्रिय हुन्छ जे होइन, जो त्याग्ने निर्णय त चाहियो, निर्णय त चाहियो नि, खल्तीमा हालेर अर्को देशको नागरिकता लिने बित्तिकै नेपालको नागरिकता स्वतः निष्क्रिय हुन्छ, त्यो त्यो दोस्रो पार्ट हो होइन, त्यो दोस्रो पार्ट हो नि त। कोही मान्छेले त्यसो गरेन, कानुनलाई फलो गरेन भने पनि स्वतः पनि हुन्छ, त्यो दोस्रो पार्ट हो। त्यसले गर्दाखेरि चाहिँ उहाँले अमेरिकाबाट आइसकेपछि नेपालको नागरिकता पुनर्प्राप्ति नगर्दै पुरानै नागरिकता पेस गरेर राजनीतिक दल दर्ता गरेको भनेर चाहिँ निर्वाचन आयोगमा नवराज पाण्डे भन्ने एकजना मित्रले चाहिँ त्यो निवेदन दर्ता गरेको मैले सुने। त्यसपछि म अनुसन्धानमा लागेर निर्वाचन आयोगले यो विषय मन्त्रालयले हेर्छ, गृह मन्त्रालय, प्रहरी प्रशासन, अदालतले हेर्छ, हामीबाट बाहिर गयो अब सान्दर्भिकता छैन भनेपछि
मैले गृह मन्त्रालयमा उहाँले नेपाली नागरिकता पुनर्प्राप्ति नगरिकन नेपाली नागरिकले चाहिँ तपाईँको चाहिँ पाउने हक अधिकारलाई चाहिँ उपयोग गरेको र नेपालमा बसेर अमेरिकी नागरिकले नेपालको राज्य संयन्त्रमा जासुसी गर्ने कर्मचारी प्रशासनदेखि विभिन्न उसमा तपाईँको हस्तक्षेप गर्ने गरेको हुनाले चाहिँ यी सबै कुरा आजकै दिनमा पनि रवि लामिछाने अमेरिकी नागरिक हुन् भनेर म ठोक्का साथ म भन्न सक्छु। कसरी अमेरिकी नागरिक ताकि उहाँले अमेरिकाको जुन त्यो पासपोर्ट हो जुन नागरिकता हो त्यो बकाइदा उहाँले त्यागेर बुझाएर कसरी कहाँ छ प्रमाण कहाँ छ जस्तो उहाँले त्यो प्रमाण नै सार्वजनिक गर्नुभयो। उहाँले प्रमाण सार्वजनिक गर्नुभएको त उहाँले पासपोर्ट लगेर मैले चाहिँ बुझाएको छु भन्नुभएको छ त्यहाँ पछिको प्रक्रिया के छ प्रक्रिया त्यहाँको त्यागिएन पासपोर्ट होइन तपाईँलाई म एउटा कुरा भन्छु तपाईँ कर तिर्न जानुभयो कर चुक्ताको लागि जानुभयो पैसा तिर्दैमा हुन्छ कर चुक्ता खोइ त प्रमाण खोइ पछारेको त्यसले गर्दाखेरि चाहिँ उहाँले स्वीकार गर्नुभएको छ कि मैले नागरिकता पुनर्प्राप्तिमा गएको छैन म भन्नुभएको छ होइन पुनर्प्राप्तिमा गएको छैन त अब जस्तो भन्नुभयो होला होइन तर उहाँको त्यागेको त्यागेको प्रमाण खोइ त भनेर त उहाँले भन्नुभएको भनेर हुन्छ के के चाहियो तपाईँ चाहियो तपाईँ सुन्नु तपाईँले भनेको कुरा उहाँ एम्बेसीमा गएर पैसा तिरेर यी पासपोर्ट मैले बुझाएँ भनेर स्ट्याटस हाल्दैमा त्यो त्यागेको हुन्छ त्यहाँ पछिको प्रक्रिया खोइ त त्यसले गर्दाखेरि चाहिँ आजका दिनसम्म पनि उहाँ चाहिँ अमेरिकी नागरिक हो अमेरिकी नागरिकलाई कुनै पनि हालतमा नेपालको विरुद्धमा जाने नेपालको सोझा जनताहरूलाई निमुखा जनताहरूलाई भड्काउने इमोसनल ब्ल्याकमेलिङ गर्ने छुट छैन। तपाईँ जस्तो अहिले जे भनिराख्नु भएको छ नि उहाँ अमेरिकी नागरिक हो अमेरिकी नागरिक हो भनेर उहाँ अमेरिकी जुन पासपोर्ट त्यो नागरिकता त्यागेँ मैले भनेर उहाँले भन्नुभएको छ त्यागेको जो केही नेसा तपाईँलाई या कोही कसैलाई दिनुपर्ने होइन होला सम्बन्धित ठाउँमा बुझाउनु भयो होला नि त बुझाउनु भएको छैन नि खै त परराष्ट्र मन्त्रालयले निकाल्थ्यो होला गृह मन्त्रालयले स्वीकार गरेको छैन के आफैले आफैलाई बुझाउनु होला उहाँले जस्तो के भनेको छ तपाईँ त गृह मन्त्रालयमा उजुरी यस्तो जानु हामीले गृह मन्त्रालयमा मैले जुन खालको उजुरी दर्ता गरेँ दर्ता गरिसकेपछि गृह मन्त्रालयले आवश्यक ठानेर सिडिओकारले र सिडिओले प्रहरीलाई चाहिँ लेखेको छ अहिलेसम्म उहाँले पेस गरेका प्रमाण उहाँको अभिव्यक्ति र सरकारको जुन खालको रफ्तारमा एउटा छानबिन अगाडि बढेको छ यसबाट उहाँले अमेरिकी नागरिकता पूर्ण रूपमा त्यागेर ल्याएको र नेपालको नागरिकता पुनर्प्राप्ति गरेको कुनै पनि प्रमाण छैन यसमा म ढुक्क छु। अब जस्तो उहाँको यस्तो हो भनेदेखि नि उहाँ यो निर्वाचनमा गइसकेपछि उहाँ जितेर आइसकेपछि अझ तपाईँले उजुरी दिएको त उहाँ जितेर आइसकेपछि हो नि त होइन अरू कोही कसैले निर्वाचन आयोगमा उहाँ निर्वाचनको मैदानमा रहँदाखेरि उजुरी दिनुभएको थियो क्यारे उहाँले जितेर आइसकेपछि अनि यो उजुरी यतिका वर्षसम्म तपाईँलाई यो केही थाहा थिएन कि या थाहा पाएर पनि कति बेला चाहिँ कति बेला रवि लामिछाने राजनीतिमा आउला अनि एउटा केही सफलता प्राप्त गर्यो भनेदेखि यसलाई मैले जानेछ भने यसरी त्यसरी चाहिँ बस्नु भयो ढोकेर है त्यो संयोग पर्या हो है तपाईँलाई म के कुरा भन्छु भने मैले तपाईँलाई ठग्दैछु भने म भनेर ठग्दिनँ क्या जब तपाईँ ठगिएको पुष्टि हुन्छ नि त्यो 24 घन्टाभित्र हुन पनि सक्छ 1 घन्टाभित्र हुन पनि सक्छ 24 दिन लाग्न पनि सक्छ 24 वर्ष लाग्न पनि सक्छ क्या तपाईँ ठगिएको थाहा पाउनलाई टाइम लाग्न सक्छ उहाँले चाहिँ त्यसरी ठग्नु भएको रहेछ जुन निर्वाचन आयोग उहाँको नागरिकताको विषयमा आयो त्यसपछि मैले थाहा पाएको हुँ र निर्वाचन आयोगले यो निर्णय गर्नु पर्थ्यो निर्वाचन आयोग पनि डरायो हच्क्यो बिक्यो के भयो त्यो कुरा चाहिँ आम मिडियाले चाहिँ र नेपाली नागरिकले चाहिँ पत्ता लगाउनु पर्छ त्यसले गर्दाखेरि चाहिँ यो संयोग परेको हो एउटा कुरा तपाईँ के बुझ्नु भने अहिले म यो अवस्थामा छु म पनि एउटा राजनीतिमा लागेको मान्छे हुँ कुनै दिन यो देशको चाहिँ कुनै निर्णायक ठाउँमा म पुगौँला नपुगौँला म पुगेको बेलामा नि अनि मेरो विरुद्धमा पनि भोलि चाहिँ आउँछन् तपाईँका विरुद्धमा पनि आउँछन् तर हामीले के सोच्नु पऱ्यो भने जो हामी हाई प्रोफाइलमा भोलि पुग्छौँ पुग्दैछौँ भने आफूप्रति लाग्ने हरेक कुराहरूप्रति हामी क्लियर हुनुपर्छ जवाबदेही हुनुपर्छ निष्पक्ष हुनुपर्छ अरूलाई हामी सन्देश दिन्छौँ तपाईँलाई यो बिचमा चाहिँ उहाँको नागरिकताको विषयमा केही थाहा थिएन तपाईँलाई उहाँको नागरिकताको विषयमा निर्वाचन आयोगमा उजुरी परेपछि मात्रै मैले चासो दिएर हेरेको त्योभन्दा अगाडि थाहा थिएन त्योभन्दा अगाडि मैले चासो दिएको थिइनँ त्योभन्दा अगाडि चाहिँ तपाईँको नजरमा कस्तो हो रवि लामिछाने र यति बेला चाहिँ तपाईँ यो यस्तो यसरी होइन उजुरी दिँदै यस्तो यस्तो रवि लामिछानेले आम मान्छेलाई जसरी सेन्टिमेन्ट दिनुभएको थियो
त्यतिकै त मलाई थिएन, तै पनि रवि लामिछाने कतिपय मान्छेहरूले म आफैलाई पनि फलाना ठाउँ यस्तो भयो होइन रवि लामिछानेलाई चाहिँ तपाईँले अब भेटाइदिनु पऱ्यो रवि लामिछानेले गर्छ नि भन्नुहुन्थ्यो। म 50% थोरै कन्भिन्स थिएँ, 100% थिएन। जहिले पनि मैले मान्छेलाई विश्वास र शङ्काको नजरले हेर्थेँ र उहाँको जुन गतिविधि गर्नुभयो आज पनि म तपाईँलाई भन्छु, मैले भन्नै पर्छ, आज पनि उहाँका समर्थकहरूले युवराज पौडेल सफलको मृत्यु भएको छ उहाँलाई हार्दिक श्रद्धाञ्जली भनेर यस्ता हजारौँ त्यस्ता कमेन्टहरू गर। म कमेन्टसँग डराएको होइन, मैले आलोचना गरेको होइन, तर यदि उहाँ साँच्चै विधिको मान्छे, प्रक्रियाको मान्छे हुनुहुन्थ्यो, कानुनलाई सलाम गर्नुहुन्थ्यो भने उहाँले भन्नुपर्थ्यो मेरा समर्थकहरू हो, तपाईँहरू चुप लाग्नुहोस्, विषय मेरो हो, यो कानुनलाई यो यसमा अनुसन्धान गर्न म सहयोग गर्छु, चुप लाग्नुहोस् भन्नुपर्थ्यो नि। तर उहाँले त्यो भन्नु भएन, त्यसले गर्दाखेरि उहाँ विधिको अरूलाई विधि र प्रक्रियाको बारेमा कुरा सिकाउने मान्छे आफूमाथि पर्दाखेरि चाहिँ उहाँ भागिरहनु भएको छ। तपाईँलाई म एउटा सानो कुरा एउटा के भन्न चाहन्छु भने यो एउटा चाहिँ अलिकति राम्रै भनाइ छ। एकजना मान्छेको बाबा बित्नुभयो, सँगै बसेको साथीले थाहा पाएँ, रोइरहेको थियो, किन रोको भनेको, मेरो बाबा बित्नुभयो अब के गर्ने भनेर रोइ कुरा गर्दा साथी मान्छे जन्मेपछि मर्नुपर्छ, एक दिन निश्चय नै मर्नुपर्छ, त सम्हाली भनेर सम्झाएको थियो। अर्को दिन जसले सम्झाएको थियो त्यसको आमा मरेको थियो, मृत्यु भएपछि ऊ रोइराखेको थियो, अनि किन रोको भन्दाखेरि हेर्नु मेरो आमा यसरी बित्नुभयो के गर्ने भनेपछि उसले भन्नु भाइ यस्तै हो मान्छे मर्नुपर्छ, तैँले मलाई सम्झाएको थिइस् भनेर कुरा गर्दाखेरि उसले भन्नु हेत तरिका अस्ति त तेरो आमा मरेको थियो, आज त मेरै आमा मरेको छ भनेर उसले सम्हाल्न सकेको थिएन अरे। त्यसले गर्दा आफ्नो बारेमा केस आउँदा आफूलाई पर्दाखेरि मान्छे भागिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ मैले यसरी भन्न चाहन्छु। अहिले के भएको छ, तपाईँले गृह मन्त्रालयमा रवि लामिछानेका विरुद्धमा उहाँको नागरिकता त्यो छानबिन हुनु पर्यो भनेर उजुरी दिइसकेपछि के भएको छ अहिले प्रक्रिया? अहिले के छ भने मलाई खुसीको कुरा चाहिँ म कसरी भनौँ भने यो देशमा पनि गभर्मेन्ट रहेछ भन्ने खालको फिल मलाई भएको छ। होला नागरिकताको सवालमा उहाँलाई हामीले जुन आरोप लगाएका छौँ, उजुरी गरेका छौँ होइन, त्यो अनुसार गृह मन्त्रालयले मैले 6 गते उजुरी पेस गरेको थिएँ, 9 गते दर्ता भयो, 12 गते तपाईँको चाहिँ गृह मन्त्रालयले सिडिओ कार्यालयलाई पत्र लेख्यो, 3 दिनपछि 15 गते जिल्ला प्रशासनले काठमाडौँ प्रहरीलाई पत्र लेखेको छ, र अहिले यतिसम्म अगाडि बढिसक्यो कि तपाईँको चाहिँ अमेरिकी एम्बेसीमा पनि प्रहरीले पत्रचार गरिसक्यो, सिडिओ कार्यालयले पनि पत्रचार गरिसक्यो, निर्वाचन आयोगबाट पनि उसले पेस गरिएका डकुमेन्टहरूलाई चाहिँ प्रहरीले लगिसकेको छ। बिचमा घुसपेट गराएर यदि कसैले झुटो प्रमाणहरू पेस गर्छ भने त्यसको त्यतिखेर नै अदालतले छिनफानो गर्ला, हामीले त निर्वाचन आयोगमा उहाँले पेस गर्नुभएको कागजातलाई चाहिँ हेर्ने हो होइन। त्यसले गर्दाखेरि काम एकदम म नेपाल सरकार, गृह मन्त्रालय, नेपाल प्रहरी लगायतको जिल्ला प्रशासन कार्यालयलाई म एकदम धन्यवाद दिन्छु, यो रफ्तारमा काम भएको छ, म सन्तुष्ट छु र यही अनुसारको चाहिँ काम अगाडि बढ्ने हो भने यो निष्कर्षमा पुग्छ। र मैले केही मान्छेबाट सुने, म तपाईँको मिडियाबाट भन्न चाहन्छु, अब रवि लामिछाने जोगिनी भए किन भनेको अमेरिकाले चाहिँ फोन गरेर नेपाल पुलिसलाई फोन गरेर यो चाहिँ रोकिदिनु पऱ्यो भन्यो अरे भनेर चाहिँ जुन तपाईँको चाहिँ हाउगुजी फैलाइएको छ, मलाई लाग्छ अमेरिका विधि विधान र संविधानको पालना गर्ने एउटा प्रजातान्त्रिक मुलुक हो, अमेरिकाले त्यसो गरेन भन्नेमा म एकदम विश्वस्त छु, र अमेरिकामा पनि रवि लामिछानेका केही विषयमा केसहरू छन्, त्यो भएको हिसाबले पनि अमेरिकाले त्यस्तो गरेको छैन। अमेरिकी सरकार, अमेरिकी जनता र नेपाली जनता बिचको, नेपाल बिचको सम्बन्धमा पानी धमिल्याएर माछा मार्ने गिरोहरूले त्यो आरोप लगाएका होलान् भन्ने कुरा चाहिँ म विश्वस्त छु र यो केस चाँडै सल्टिन्छ भन्नेमा म आशावादी छु। तपाईँको कामना, तपाईँको चाहना, तपाईँको प्रयास भनेको चाहिँ जसरी हुन्छ रवि लामिछानेको पद खारेज गराउने होइन, उहाँलाई सडकमा पुर्याउने, यही हो तपाईँको होइन? मैले रवि लामिछानेलाई सडकमा पुर्याउनु पर्दैन, अहिले पनि उहाँ सडकमै हुनुहुन्छ। यद्यपि उहाँ जो सांसद पद जित्नु भएको छ, ठिक छ, त्यतिका धेरै व्यक्ति जसलाई आफ्नो पार्टीबाट सांसद जनताका माझबाट त्यो अनुमोदन गराउन सफल हुनुभएको छ होइन, उहाँको यो राजनैतिक प्रगति तपाईँलाई पसेन, तपाईँले देखिसक्नु भएन, यस्तो हो आरोप लाउन पाइन्छ
आरोप त यहाँ करोडौँको चलखेल भएर यो बिकेको छ पनि भनेको छ. म त्यही सोध्नेवाला थिएँ होइन, तपाईँलाई त कसले उचालिरहेको छ अरे कि. हो मलाई एउटा कुरा हजुरलाई तपाईँ बिक्नु भएको छ भनेर भनिरहेको छ. हुन त म यसरी बिकाएको छु उसरी बिकाएको छु गल्ले भन्ला र होइन. अहिले मैले तपाईँलाई प्रश्न सोध्नु पनि निरर्थक छ. तपाईँ कसरी कसको बहकाउमा यो काम गरिरहनु भएको छ सोध्नु पनि त्यो निरर्थक नै होला. किनकि क्यामेराका अगाडि तपाईँले भन्दै भन्नुहुन्न होइन. म तपाईँलाई मेरो म जन्मैदेखि अहिलेसम्मको कुण्डली बनाएर कसैले प्रस्तुत गरोस्, युवराज सफल कुनै पनि बेला कुनै एकजना मान्छेको इसारामा नाचेको पुष्टि कसैले गर्छ भने खुल्ला मञ्चमा गएर एउटा हातले मेरो टाउको यसरी समाएर अर्को हातले मेरो गर्दन घाँटी रेट्न म तयार छु. कसैले गर्छ भने म चुनौती दिन चाहन्छु यो तपाईँको कार्यक्रमबाट, एउटा कुरा. दोस्रो कुरा, म तपाईँलाई अर्को कुरा के भने, संसारमा तपाईँ परिचालित मान्छेसँग डराउनुहोस्. परिचालित तर आफैद्वारा परिचालित हुन्छ, आफ्नो मनबाट आफ्नो दिमागबाट जो परिचालित हुन्छ त्योसँग सधैँ डराउनुहोस् तपाईँ. म आफैद्वारा परिचालित मान्छे हो र कसैको बहकाउमा लाग्ने, कसैसँग खरिद हुने, बिक्री हुने त्यो मेरो सिद्धान्तमा, मेरो जिन्दगीको शब्दकोशमा त्यो लेखिएको छैन. एउटा कुरा त्यो भने. अर्को कुरा, रवि लामिछानेलाई सडकमै पुर्याउने हो त भन्ने तपाईँले जुन क्वेसन गर्नुभयो, मैले के भने भने कुनै पनि व्यक्तिलाई चुनिने, मतदानमा सरिक हुने, निर्वाचित हुने, राजनीति गर्ने अधिकार छ नेपालको संविधानमा. तर त्यो नेपाली नागरिक हुनुपर्छ. कुनै एउटा विदेशी नागरिकलाई नेपाली बोल्यो भन्दैमा, नेपाली कुरा गर्यो भन्दैमा, नेपाललाई माया गरेको ढोङ पिट्दैमा त्यस्तो व्यक्तिलाई नेपालीमा स्वीकार गर्दैन. त्यसले गर्दाखेरि जो मान्छे नेपाली होइन, जो मान्छे नेपालको संविधानले चिन्दैन, त्यस्तो अराजक हुलको भिडको नेतृत्व गर्ने व्यक्तिलाई यो संसदमा, यो नेपालमा बस्ने नैतिकता छैन. तपाईँले केही समय कोही जस्तो विदेशमा गएर बस्दैमा होइन, ऊ नेपाली नै रहँदैन भने जसरी यसरी प्रस्तुत हुँदा अहिले लाखौँ नेपालीहरू बाहिर छन् नि, त त्यो सबै नेपाली होइनन्? हो, रवि लामिछानेकै हालतमा गएर यदि कसैले त्यो गर्छ भने त्यो नेपाली होइन. विदेशमा रहँदैमा नेपाली हुँदैन भन्ने छैन. आज मसँग अमेरिकामा रहेका नेपालीहरू, युरोपमा रहेका नेपालीहरू र खाडी मुलुकमा रहेका नेपालीहरू सबैजना तपाईँको चाहिँ मसँग कुरा गर्नुहुन्छ. नेपाली नागरिक त्यागेर अमेरिका बन्ने एउटा परिस्थितिले बनायो होला, तर पनि देशको माया गरेर उहाँले मलाई चाहिँ सम्पर्क गर्नुहुन्छ, फोन गर्नुहुन्छ, भन्नुहुन्छ देशलाई बनाउनु पर्छ भनेर उहाँले भन्नुहुन्छ. रवि लामिछानेकै हालतमा म के भन्छु भने, यो कार्यक्रमबाट नेपालमा नयाँ आधुनिक जेलेन्सकीको उत्पादन गर्न खोजिएको छ. एसपिपी र एमसिसी जस्ता सम्झौताहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा नयाँ जेलेन्सकी आज एउटा उदय भएर युक्रेनमा एउटा हास्य कलाकारलाई राष्ट्रपति बनाइदिएर, शासक बनाइदिएर युक्रेन खरानी भइरहेको छ. त्यसै गरी नेपाल पनि एउटा पत्रकारलाई ल्याएर जेलेन्सकी बनाउन खोजिँदैछ. यस्ता जेलेन्सकी कोही बन्छ भने त्यस्ताका विरुद्धमा पर्याय हतियार उठाउन पनि हामी तयार छौँ. तपाईँले निकै कडा कुरा गर्नुभयो होइन, पर्याय हतियार उठाउन तयार छौँ, खै के गरेछु भनेदेखि खुल्ला मञ्चमा रेटिन तयार छु. पुष्टि गरौँ, म रेटिन तयार छु. म अरू जस्तो अरूको बारेमा क्वेसन भयङ्कर उठाउने, आफूलाई पर्दा भाग्ने होइन. तपाईँ यो रेकर्ड गरेर राख्नुहोस्, तपाईँले मिडियामा हाल्दा पनि भोलि कसैले हटाइदिएला, तपाईँको मेमोरीमा सेभ गरेर राख्नुहोस्. यदि कसैबाट एक रुपियाँ खाएको र कसैबाट परिचालित भएको पुष्टि गर्छ भने 24 घन्टामा मेरो घाँटीमा आफैले रेट्न तयार छु. खुला चुनौतीका साथ तपाईँ नाम तपाईँको युवराज सफल होइन, पछाडि सफल लेख्नु भएको छ, तर अरूको सफलता चाहिँ देखि नसहने मान्छे हो भन्ने तपाईँलाई आरोप छ. म कहाँ गएर जोड्छु भने, तपाईँ जस्तो बान्देव गौतमले पछिल्लो पटक एउटा पार्टी सुरु गर्नुभयो, तपाईँ त्यो पार्टीमा छिर्दिनु भयो अनि अन्तत वामदेव गौतमलाई नै त्यो पार्टीबाट नै तपाईँले निष्कासन गरिदिनु भयो होइन. वामदेव गौतम सफल हुनुला कि भन्ने युवराज सफललाई त्यो चिन्ता लाग्यो. अहिले रवि लामिछानेले पार्टी खोलेर 3-4 महिनाको बिचमा जुन खालको उहाँले सफलता प्राप्त गर्नुभयो, ला रवि लामिछानेले यति छिटो यत्रो प्रगति गर्यो, म कहिलेदेखि यो राजनीतिमा लागिरहेको छु, मेरो केही पनि छैन भनेर त्यो भित्रभित्रै मुरमुरिएर गरेको अरूको सफलतामा त्यो सफलता देखि नसहने मान्छे हो भन्ने तपाईँलाई आरोप छ कि युवराज सफल. एउटा कुरा म तपाईँलाई के भन्छु भने,
तपाईको जुन भनाई छ कसैले आरोप लाउन पनि पाउँछ त्यस्तै देखियो नि हैन तपाईले बान्देव गौतम पार्टीबाट निष्कासन मैले भन्दछु के मैले तपाईलाई भन्दैछु के आरोप लाउन पाउँछ कि नेपाली जनतालाई वाक स्वतन्त्रताको हक छ संविधानले बोल्न दिएको छ आरोप लाउन दिएको छ गाली गर्न दिएको छ त्यसले गर्दाखेरि कसैले संविधानलाई प्रयोग गरेर मलाई गाली गर्छ मेरो आलोचना गर्छ आरोप लाउँछ भने त्यो आरोपको पछाडी म लाग्दिन त्यसले गर्दाखेरि बामदेव गौतमको सवालमा तपाईले सोध्नुस् बामदेव गौतमलाई बामदेव गौतमको घर कहाँ हो बामदेव गौतमको भनेर घर सोध्दै उनको निवासमा पुग्ने मान्छे पहिलो म हो अनि दर्शक भनेर छिर्ने खाली भनेर निस्कने मान्छे भन्छन् के हैन उहाँलाई मैले तपाई कम्युनिस्टबाट तपाई प्रधानमन्त्री बन्नुपर्छ ए कांग्रेसबाट रामचन्द्र पौडेल प्रधानमन्त्री बन्नुपर्छ भनेर पहिलो चोटि भनेर प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे प्रस्ताव लिएर जाने मान्छे म हो तर उहाँले आफ्नो आसेपासेहरुको कुरा सुन्न थाल्नु भो उ आफ्नै बुद्धिले गर्दाखेरि चाहिँ उहाँले त्यो नियति भोग्न पर्या हो म यो भन्दा बाहिर अरु म भन्न चाहदिन अनि सँगसँगै तपाईलाई एउटा के आरोप पनि छ भने नि तपाईं कहिले बामदेव गौतमलाई पार्टीबाट निष्कासन गरेको भनेर चर्चा बटुल्न खोज्नुहुन्छ अनि कहिले रवि लामिछानेका विरुद्ध अलिकति चलेका मान्छेका विरुद्ध गइदियो भने देखि त न्यूज त बन्छ नि त मान्छेहरुले अन्तर्वार्ताका लागि कसैले पछ्याउलान कसैले समाचारका लागि तपाईको कोट तपाईलाई कोट गर्न चाहलान हैन त्यो भएर पनि चर्चाका लागि चाहिँ जे पनि के गर्दा हुन्छ चर्चा कसो गर्दा चाहिँ कमाइन्छ भनेर त्यो खोजी खोजी टर्च लाइट बालेर खोज्ने व्यक्ति जस्तो हो युवराज सफल भनेर भन्छन् ओ ठीक चर्चा त बटुलियो नि हैन त्यति भए पनि भनेछन् म उहाँलाई धन्यवाद दिन्छु हैन तर कुरा के हो भने त्यो संयोग परेको हो मैले जुन बेलामा बोले सन्दर्भ त्यस्तो देखियो होला तर चाहिँ चर्चा त तपाईको युवराज सफल नेपालको मीडियामा नआएको नछाएको मान्छे होइन तर अहिले जति चर्चा हैन छोड्दिनु अगाडि पनि थियो हुन्छ नि चर्चा या तपाईले जति गाली या कोही कोहीबाट ला ताली पनि पाउनु भयो होला यतिको बिघ्न चाहिँ थिएन होला के हैन ठीक हैन म के भन्छु भने हामी कर्म गर फलको आश नगर भन्ने सिद्धान्तमा म हिँड्ने मान्छे हो मैले यो मुलुकको लागि जनताको लागि राष्ट्रको लागि नेपालको राष्ट्रियताको लागि लडेको हो म अबको 50 वर्ष पछाडि ढिलोको 50 वर्ष पछाडि त्यतिखेर मेरो गुणगान गाउने छन् अहिले जसले मेरो विरोध गर्नु भएको छ उहाँहरू नेपाली नागरिकले गर्नु भएको छ त्यसलाई पचाउने आँट हिम्मत साहस मसँग छ किनभने 50,000 भन्दा बढी मतले रवि लामिछानेले चुनाव जित्नु भएको छ त्यो मतलाई पनि उहाँले चाहिँ ख्याल गर्नुपर्छ र 11 लाख करिब 12 लाख उहाँले चाहिँ समानुपातिकमा पाउनु भएको छ त्यो मतको पनि म कदर गर्छु त्यो मतको पनि म सम्मान गर्छु मेरो विषय त्यो पार्टीसँग त्यो पार्टीको मतसँग भन्दा पनि त्यो पार्टी दर्ता गर्ने व्यक्ति अवैधानिक छ भनेर चाहिँ मैले विरोध गरेको हो त्यो पार्टीको विरोध मैले गरेको छैन त्यहाँ होनहार युवा सांसदहरू हुनुहुन्छ उहाँहरूको मैले विरोध गरेको छैन उहाँहरूलाई म सफलताको कामनामा गर्दछु र आफ्ना नेतृत्वमा रहेका व्यक्ति जो हुनुहुन्छ उहाँको बारेमा सही सत्य के हो त्यो कुरा बेलैमा तपाईँको चाहिँ अगाडि बढाउन आग्रह गर्दछु अहमता चाहिँ देखाउने हो भने भोलि इलिगल मान्छेले बनाएका पार्टी त्यसपछि त्यहाँ निर्वाचित भएका सांसदहरूको पनि हैसियत के हुन्छ भनेर फेरि अर्को विषय सोच्न नपरोस् यही भन्न चाहन्छु म तपाईँ चाहिँ निर्वाचन आयोगमा पनि फेरि गएर उहाँको त्यो साधारण सदस्यता समेत नरहने गरी खारिज हुनुपर्छ उहाँलाई पार्टी सभापतिबाट हटाइनुपर्छ भनेर जानुभएको छ अरे आफ्नो तपाईँ आफै एकजना पार्टीको के सम्मानित नेता होइन सर्वोच्च नेता आफ्नो पार्टी कसरी बनाउने होला के होला होइन आफ्नो पार्टीप्रति जनतालाई कसरी आकर्षित गर्ने होला भनेर यतातिर लाग्ने भन्दा पनि अर्को पार्टीको सभापतिको त्यो पद खारेज हुनुपर्छ उहाँलाई साधारण सदस्यबाट हटाउनुपर्छ भनेर यो के गरिरहेको छ होइन एउटा कुरा नि मेरो पार्टी फैलियोस् नफैलियोस् सत्तामा जाओस् सडकमा जाओस् तर रवि लामिछाने पाउनु सडकमा जाओस् पार्टी या तपाईको चाहिँ उहाँको सभापति पद चाहिँ खारेज होस् उहाँ आफैले खोलेको त्यो आफैले जुन पार्टी खोलेर जुन मेरो कुरा सुन्नु न जे बन्नु भो त्यो चाहिँ दोस्त होस् मैले बोल्न पाउने कि नपाउने मैले तपाईलाई के भने भने मेरो पार्टी होस् नहोस् फैलियोस् नफैलियोस् गुगलमा खोज्दा पनि भेटियोस् नभेटियोस् या जमिनमा या पृथ्वीमा कहीँ नदेखियोस् या म रहँ नरहँ म मन्त्रीसम्म त हौँ नहौँ त्यो मलाई मतलबको कुरा होइन तर एउटा नेपाली नागरिकता नलिएको मान्छे कसरी पार्टी अध्यक्ष भयो त्यो विषयमा तपाईँ सोधखोज नगर्ने र मैले
त्यस्तो गरेको कुरामा तपाईले चाहिँ विरोध गरेर भन्नुको के तुक छ रवि लामिछानेले मात्रै त्यस्तो गरे हो र भनेर मान्छेहरूले सोधिराखेछ अरु अरुको अरुको मामलामा चाहिँ तपाईको आँखा किन गएछ भनेर सोध्छ ककसकोमा गएछ होला भन्नुस् तपाईलाई एउटा कुरा याद छ आज भन्दा डेढ वर्ष अगाडि म नयाँ पार्टी नेपालको वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता हुँदाखेरि राजेन्द्र महतोको नागरिकताका विषयमा सिंहदरबारको गेटमा गएर पर्चा टाँसेर चाहिँ विरोधका कार्यक्रममा गरेर त्यतिखेर गरिएको थियो तपाईले गर्नुभयो त्यो मेरो नेतृत्वमा भएको थियो राजेन्द्र महतोको नागरिकताको विषयमा अनि त्यो कहाँ पुर्याउनु भयो त्यो विषय के भयो अहिले पनि त्यो गृह मन्त्रालयमा विचार दिन्छ मैले पटक पटक खबरदारी गरेको छु तर हजुरलाई म एउटा कुरा के आग्रह गर्छु भने सबैको बेला आउँछ मलाई एउटा कुरा के खुसी लागेछ भने सुजाता कोइरालाको विषयमा किन कुरा उठेन राजेन्द्र महतोको विषयमा किन कुरा किन उठेन अरु व्यक्तिको बारेमा किन कुरा उठेन भनेर तपाईको चाहिँ जुन खालको आवाज उठेको छ यसमा म सम्पूर्ण जो यो कुरा उठाउनु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र साथसाथै ठुलठुला अरबौँ खरबौँका भ्रष्टाचारका विषयमा कुरा किन उठेन यस्ता धेरै कुराहरू गर्नुभएको छ मलाई प्रेरणा पनि मिलेको छ र भावी दिनमा उहाँहरूले भनेका नकारात्मक कुराहरूलाई पनि म ग्रहण गर्छु र सकारात्मक कुरालाई पनि म ग्रहण गर्छु र यो मुलुकको लागि उहाँले जे जे आवाज उठाउनु भएको छ जनता भएर नागरिक भएर उठाउनु भएको छ यसलाई आलोचक भनेर मैले बुझेको छैन जजले मेरो आलोचना गर्नुभएको छ भनेपछि तपाईँ हिजोकै दिनमा राजेन्द्र महतोको नागरिकताको विषय लिएर पनि आन्दोलन गरेको मान्छे आन्दोलन गरेको हो यसै गरी उजुरी हाल्नु भएको थियो उजुरी हालेको छु दर्ता गरेको छु र प्रहरीले तपाईँको चाहिँ त्योभन्दा अगाडि पनि परेको रहेछ तपाईँको चाहिँ युद्धले गर्दा त्यो चाहिँ गर्दा ढड्डाहरू भेटिएन के भनेर चाहिँ ककसका विरुद्धमा जाने अब गृह मन्त्रालयमा यो रवि लामिछानेका विरुद्धमा नागरिकताको विषय उठाए जस्तै अरू ककसको उजुरी लिएर जाँदैन यो विषयमा धेरैले रवि लामिछानेलाई समर्थन गर्ने जति पनि व्यक्तिहरूले उहाँले नकारात्मक कमेन्ट गर्नुभएको छ त्यो विषयमा थोरै नगर्नुहोस् भन्छु तर बाँकी विषय जायज कुराहरू उठाउनु भएको छ ठुल्ठुला भ्रष्टाचारीका फाइलहरू खोल्ने कुरा गर्नुभएको छ अब यस्ता पिआर लिएका ग्रिन कार्ड लिएका उच्च पदस्थ कर्मचारीहरू मन्त्रीहरू छन् भनेर कुरा आएको छ अब लहरो तान्दा पहरो थर्किनेवाला छ युवराज सफल चुप लागेर बस्दैन रवि लामिछानेको विषयमा बोलेर अर्को विषयमा चाहिँ आँखा चिम्लेर बस्यो भने यदि कसैले त्यस्तो अवस्थामा भेट्यो भने जहाँ भेट्छ त्यहीँ मलाई सार्वजनिक रूपमा थुकै हुन्छ मलाई जुत्ताको माला लगाएर कुट्दै मलाई चाहिँ खुल्ला हुन्छ लगेर मार्दै हुन्छ मैले रवि लामिछानेको विरोध मात्रै गरेँ अरूलाई बचाएँ भने त्यो गर्नको लागि म यही टेलिभिजन मार्फत एक तपाईँको कार्यक्रममा रहनु आग्रह गर्न चाहन्छु युवराज सफलले हिजो तपाईँले एउटा कुरा म भन्छु अस्ति प्रचण्डको विरुद्धमा मैले उजुरी दर्ता गरेँ के निर्वाचन आयोगमा लिएर गएँ मैले 5,000 मान्छेको जिम्मा मारेको म लिन्छु भन्ने मान्छे कसरी उम्मेदवार बनौ भनेर म निर्वाचन आयोग जाँदाखेरि यो दर्ता गर्न मिल्दैन भन्नुभयो त निर्वाचन आयोगमा मेरो ज्वाइँ मेरो ससुरा मेरो जेठान त हुनुहुन्न त्यहाँ अनि हुँदैन भनेपछि मैले पनि ठिक छ हुँदैन भने म त्यसै फर्किनेवाला छैन भनेपछि लेखेर दिनुहोस् भनेपछि उहाँले दरपिट गरेर दिनुभयो तपाईँ माग्नुहुन्छ भने म त्यो प्रमाण पनि म तपाईँलाई कुनै दिन पेश गर्न सक्छु त्यसपछि मैले उपेन्द्र यादवको बारेमा रौतहटको हत्याकाण्ड गौर हत्याकाण्ड जो थियो त्यसको विषयमा मुछेको जाहेरी समेत परेको विचाराधीन मुद्दा रहेको भनेर त्यो विषयमा दिँदाखेरि उहाँ वा युवराज सफल हिरो रहेछ भनेर भन्नुभयो त्यही जनताले भनेको छ त्यसपछि मैले शेरबहादुर देउवाले उहाँ चुनावको चाहिँ मौन अवधिमा पैसा बाँडेको 5,000 दरले पैसा दिएको भनेर उजुरी आउँदा त्यो लिएर गएँ त्यो विषयमा यति धेरै चाहिँ सपोर्ट गर्नुभयो त्यो गर्दाखेरि युवराज सफल हाइआइयो नि रवि लामिछानेको विषयमा बोल्दा चाहिँ मेरो विरोध गर्ने कसैले विरोध गरेर को मलाई केही पनि फरक पर्दैन भगवान्को विषयमा पनि युवराज सफलले क्वेसन उठाउँछ तपाईँ पनि उठाउनुहुन्छ भगवान् मलाई किन यस्तो गरिस् तैँले मेरो के गल्ती थियो भन्छ भने रवि लामिछाने को हो नेपाली नागरिकले नचिन्ने नेपालको संविधानले नचिन्ने व्यक्ति को हो के गर्नु पर्थ्यो रवि लामिछानेले के गर्नु पर्थ्यो जस्तो उहाँले त्यहाँको पासपोर्ट जो लिनुभएको थियो त्यहाँको नागरिकता लिनुभएको थियो त्यो उहाँले जो त्यागेँ भनेर भन्नुभएको छैन होइन म पत्याउँदिन किन के के गर्नु पर्थ्यो उहाँले र उहाँ नेपाली नागरिक बन्न सक्नुहुन्थ्यो या होइन एकपटक विदेशको नागरिकता लिइसकेपछि त्यो मान्छे कहिल्यै पनि नेपाली नागरिक बन्न सक्दैन भन्ने कुरा हो तपाईँको जिज्ञासा एकदम सान्दर्भिक छ रवि लामिछानेले अमेरिका जानुभयो आउनुभयो भन्ने विषयमा मैले सरोकार राख्दिनँ एउटा नागरिकलाई जुनसुकै देशको नागरिक भएर बाँच्न पाउने संवैधानिक अधिकार छ त्यसलाई उहाँले प्रयोग गर्नुभएको छ मेरो कुरा यति हो कि यदि उहाँ
अमेरिकी नागरिकता त्यागेर आएको हो भने पासपोर्ट बुझाएको मैले यति पैसा तिरेको मैले भनेर त्यस्तो पेश गरेर हैन कि अमेरिकी नागरिक त्याग गर्दाखेरि त्यहाँको सरकारले दिएको प्रमाणिक आधिकारिक कानुनी कागजात त्यो पेश गर्ने निकाय मलाई पेश गर्ने होइन त्यो ठाउँमा उहाँले पेश गर्नु पर्यो एक नम्बर दोस्रो नेपाली नागरिकता ऐन अनुसार नियमावली अनुसारको नागरिकता पुनर्प्राप्ति गरेको प्रमाण उहाँले पेश गर्नु पर्यो यति दुईवटा पेश गर्नु पर्यो अरू केही पनि छैन उहाँलाई त्यति गरेपछि भयो त्यसो भए यो त कानुनले मान्ने कुरा हो म को हो र भगवान् हो म कानुनले मान्छ तपाईँ त मान्छेहरूले लगाएको आरोप अघि नै भनिहालेँ अरूको राम्रो देखि नसहने मान्छे होइन यो तपाईँलाई मन त नपर्ला होइन एउटा कुरो रोहितजी तपाईँलाई एउटा कुरा म भन्छु नेपालमा राष्ट्रियताको लागि कुरा उठाउने मदन भण्डारीलाई दास ढुङ्गामा लगेर सिध्याइयो नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने र नेपाललाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने राजा वीरेन्द्रलाई सपरिवारलाई हजारौँ सेनाको घेराको बिचमा लगेर मारियो महेन्द्र नेपालको राजाहरूमध्ये सबैभन्दा उत्कृष्ट राजा हुनुहुन्थ्यो उहाँलाई शिकारमा जाँदाखेरि मऱ्यो भनेर हार्ट एट्याक भयो भनेर गोली हानेर मारियो राष्ट्रवादी मान्छेहरूलाई हत्या गरिएको छ र राष्ट्रवादी मान्छेलाई आरोप लगाउने उसलाई सुरक्षा नदिने मरेपछि कठैबर भन्ने यो नेपाली परम्परा हो प्रचलन हो यसलाई मैले अन्यथा सोचेको छैन अब हामी कुराकानीको अन्त्यमा छौँ अन्त्यमा तपाईँ अहिले जसरी रवि लामिछानेका विरुद्ध गृह मन्त्रालय गएर जसरी अहिले तपाईँ जे बोलिराख्नु भएको छ नि यसो गरिरहँदा तपाईँलाई त्यो सुरक्षा थ्रेट छ या छैन जे हो त्यो चाहिँ भन्दिनुहोस् है बढाउनु नै पर्दैन चढाउनु नै म तपाईँलाई म तपाईँलाई आग्रह गर्छु है मलाई लाइफमा बामदेव गौतमलाई कारवाही गर्दाखेरि मलाई ठुलो सुरक्षा थ्रेट थियो मैले यो कुरा लुकाएको छैन मलाई धर्मेन्द्र वास्तुला नेतृत्वको पार्टी माधव नेपालको पार्टी अरू विभिन्न पार्टीमा रहेका सुरक्षा गार्डहरू पिएसओहरूले फोन गरेर मेरा शुभचिन्तकहरूले तपाईँलाई खतरा छ भनेर भन्नुभएको थियो त्यो महसुस मैले गरेको थिएँ त्यतिखेर म गृह मन्त्रालयमा मैले शान्ति सुरक्षा माग गर्दै निवेदन दर्ता गराएको थिएँ त्योभन्दा हजार गुणा बढी मैले आज आफूलाई असुरक्षित महसुस गरेको छु त्यो किन गरेको छु भन्दा तपाईँ हेर्न चाहनुहुन्छ भने म देखाउँछु यो शब्द अपाच्य हुन्छ तर मैले भन्नुपर्छ ए छोरा तैँले यो केस फिर्ता लिन्छस् कि तँलाई सिध्याइदिउँ यो केस फिर्ता लिन्छस् कि लिँदैनस् त कुन पार्टीको झोले होस् भनेर दुई चारजना मान्छेले मलाई म्यासेज गरेका छन् अनि रवि लामिछाने भगवान् हो भगवान्का सन्तानहरूले त्यस्तो म्यासेज गर्नुभएको छ र मलाई यो मान्छे कहाँ छ यो हेर्नुहोस् यही मान्छे हो रवि लामिछानेको विरुद्धमा केस हाल्ने यसलाई अब ठिक पार्नुपर्छ यसलाई सिध्याउनुपर्छ भनेर सामाजिक सञ्जालमा तपाईँको चाहिँ उहाँहरूले प्रचार गर्नुभएको छ त्यसले गर्दाखेरि म सयमा सय असुरक्षित छु तर मैले यो कुरा गृह मन्त्रालयमा भन्न पनि सक्छु म होइन मैले सोचिराखेको छु किनभने म सबभन्दा पहिला म आफूमा विश्वास गर्छु मैले जे विषय उठाएको छु यो देशको लागि उठाएको छु मैले मेरो व्यक्तिगत इस्युको लागि मैले उठाएको छैन रवि लामिछाने र उहाँको पार्टीका नेताहरूबाट चाहिँ तपाईँलाई कुरा केही भएको छ कि छैन केही कुरा गर्नु भएको छ उहाँहरू उहाँहरूको पार्टीको चाहिँ कुनै आधिकारिक कुनै लिडरले मलाई सम्पर्क गर्नुभएको छैन र मलाई बाबुराम भट्टराईजीको ज्वाइँ साहब जकेन्द्र श्रेष्ठले अस्ति फोन गर्नुभएको थियो उहाँले चाहिँ अब पहिला म समाजवादी केन्द्र बनाउनु पर्यो भनेर बाबुरामजीसँग गएको थिएँ त्यो भएको हिसाबले के छ राजनीति के छ चुनावी चाहिँ अवस्था कस्तो रह्यो भन्ने विषयमा उहाँले जिज्ञासा राख्नुभयो र त्यसपछि उहाँले लास्टमा तपाईँ कानुनी पनि व्यवसाय गर्नुहुन्छ कानुनको विद्यार्थी हुनुहुन्छ कानुन सम्बन्धी काम पनि गर्नुहुन्छ भनेर मलाई सोध्नुभयो मैले म गर्दिनँ त्यो चाहिँ मैले भने वकिल होइन म वकिल हो त मैले भन्दिनँ एउटा नागरिक भएको हिसाबले कानुनी नलेज राख्नु त सबैको अधिकार हो त्यसपछि उहाँले होइन रवि लामिछानेको विषयमा यस्तो आएछ सर भन्नुभयो हो आएछ भने अनि एकचोटि भेटौँ न त भन्नुभयो के सन्दर्भमा हो किन हो मलाई थाहा छैन भन्नुभएको थियो त्यसपछि कुनै आधिकारिक विभिन्न राजनीतिक दलका नेताहरूले औपचारिक को तपाईँले अहिले बाबुराम भट्टराईको ज्वाइँको नाम लिनुभयो उहाँ त्यो पार्टीमा हुनुहुन्न उहाँ चाहिँ एउटा शुभचिन्तक मेरो एउटा साथी भएको हिसाबले उहाँले चाहिँ फोन गर्नुभएको थियो त्यो बाहेक कुनै आधिकारिक मान्छेहरूले चाहिँ तपाईँ अहिले असुरक्षित महसुस गरिरहेको छु भनेर भन्नुहुन्छ असुरक्षित महसुस गर्नुभएको छ भनेदेखि तपाईँले प्रहरीसँगको कुरा गर्नु पर्ला होइन
या आवश्यक ठान्नु भएको छैन यस्तो अब तपाईले या तपाई या तपाई हुन्छ नि होइन म असुरक्षित महसुस गराएको छु मलाई थ्रेट छ भनेर मिडियामा बोल्ने र त्यो अर्को फेरि अर्को थप चर्चा कमाउने चर्चा त मलाई चाहिएको छैन मलाई चर्चा चाहिएको छैन मलाई जुन बाटोमा हिँडेको छु जुन केसमा हात हालेको छु त्यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने हो र हजुरले भनेको कुरा ठिकै हो मैले चाहँदाखेरि होइन अस्ति निवेदन हाल्नु अगाडि पनि गृह सचिवजीसँग फोन वार्ता गरेरै मैले चाहिँ निवेदन दर्ता गराएको हुँ राज्यलाई थाहा छ मैले जुन इस्यु उठाएको छु राज्यले तदारुकताका साथ काम अगाडि बढाएको छ त्यसले गर्दाखेरि म त कानुनको संरक्षक हो त्यस्तै पर्दा कानुन बनाउने मान्छे पनि हो होइन त्यसले गर्दाखेरि चाहिँ मैले त्यो निवेदन हाल्न पर्थ्यो मैले सोचिराखेको छु त तपाईँले मलाई सोधेर बाध्य पार्नुभयो र तपाईँको अगाडि मैले यो कुरा लुकाउन नसकेर मैले भनेको हुँ तर मलाई सुरक्षा चाहियो भनेर चर्चा परिचर्चा कमाउनु त्यो चाहिँ बेकारको कुरा हो म त्यो पक्षमा छैन यसमा क्लियर गर्न चाहन्छु हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद नमस्कार धन्यवाद तपाईँहरूलाई पनि